सफलतामा ताली बजाउने 10 औँला भन्दा पीडा पर्दा आँसु पुस्ने एउटा औँला नै हजार गुणा राम्रो र काफी हुन्छ। अन्यवासै हो। नमस्कार यहाँहरू सम्पूर्णलाई। छाल छिनेको खेसिज्यो। हाम्रो चाहिँ आज रिडिङको ब्रिफिङ गर्ने पाठ रहेको छ। यहाँहरूलाई हिजोको प्रश्न कस्तो लाग्यो, कहाँ कहाँ गाह्रो लाग्यो, त्यो कुराहरू चाहिँ थाहा पाउनको लागि यहाँहरूले यसबाट चाहिँ आफूले नजानेको कुराहरू चाहिँ जान्ने एउटा मौका भनौँ। यसमा चाहिँ त धेरै सजिलो छ, होइन? यो के हो त टावल? टावललाई के भन्छ? खाबाङ भन्छ त। खाबाङ भनेको झोला भन्दैन। सुगन भनेको चाहिँ टावल भयो, तौली। छिमा भनेको जामा, यो पनि होइन। खत्तन भनेको कटन, पर्दा पनि होइन। त्यसले गर्दाखेरि हाम्रो उत्तर चाहिँ सुगन तौलिया भयो है। दुई नम्बरमा चाहिँ यो मान्छेले के गरेर राखेको छ, यहाँनिर सञ्चय नेम, यजा सञ्चय नेम, सञ्चय नेमले पढाइराख्नु भएको छ। हाम्रो दुईजना बोइजहरू चाहिँ अथवा बाँकी श्रमहरू पनि हुनुहुन्छ होला, उहाँहरू चाहिँ पढिराख्नु भएको छ। भनेपछि नाम्जा का खारु छिगो हिस्सा, नाम्जा हो त सिकाइराख्ने व्यक्ति, नाम्जा होइन नि, होइन। यजागा कपालले, कपाल कपालको स्टाइलले पनि थाहा पाउन सकिन्छ। केटाले चाहिँ सिकाइरहेको छ त होइन, केटाहरू चाहिँ अध्ययन गरिरहेको छ। नाम्जागा खोम्बुवाको हिस्सा भने चाहिँ मिल्थ्यो होला बरु। नाम्जागा खोम्बुवाको हिसुमिदा, छोरा मान्छेहरू चाहिँ अध्ययन गरिराखेका छ, यो चाहिँ मिल्यो। यजागा छङसुहाको हिसुमिदा, छोरी मान्छेले सफा गरिरहेको हो त होइन। यजागा खोम्बुवाको हिसुमिदा, छोरी मान्छेले चाहिँ अध्ययन गरिरहेको छ अरे, अध्ययन गरिरहेको होइन कि अध्यापन चाहिँ गराइराखेको, त्यसैले यो पनि मिलेन। नाम्जागा खोम्बुवाको हिसुमिदा, छोरा मान्छे चाहिँ के गरिराखेको छ, अध्ययन गरिराखेको छ। अब हाम्रो दुई नम्बरमा जाउँ है त। दुई नम्बर, ओके, छम्सीमा दुई नम्बर, सरी दुई नम्बर रेडी भइसक्यो, तिन नम्बरमा जाउँ। तिन नम्बरको प्रश्नमा चाहिँ के भनेको छ, फोन्सा मिथे छ। फोन्सा भनेको मुख्य कार्यालय, मुख्य कार्यालयको मुनि अथवा त्यसको मुनि, त्यसको अन्डरमा चाहिँ अत्तन छियगे, कुनै क्षेत्रको। यो अत्तन भनेको कस्तो पनि हुन्छ, तर यहाँ चाहिँ कस्तो भन्दाखेरि कुनै क्षेत्रको। छेगिङ भनेको के हो त, जिम्मेवारी। जिम्मेवारीलाई चाहिँ थाम्दाङ्दा भनेको चाहिँ बहन गर्नु। जिम्मेवारीलाई चाहिँ बहन गर्दै, खै साह्रो बहन गर्ने, थाम्दाङ खानु। थाम्दाङ्जा भनेको यो कुनै पनि कुराहरूलाई चाहिँ व्यक्त गर्ने, यस्तो हिसाबले मेन मान्छेलाई पनि भनिरहेको हुन्छ। तर यहाँ चाहिँ थाम्दाङ हानन भनेको बहन गर्ने कम्पनीलाई चाहिँ भनिन्छ। भनेपछि के चाहिँ होला त, यो चाहिँ मुख्य कार्यालयको मुनितिर रहेर कुनै क्षेत्रको चाहिँ यो जिम्मेवारीलाई बहन गर्ने कम्पनीलाई के भन्छ, फोन्जम भन्छ। फोन्जम भनेको चाहिँ प्रधान कार्यालय भयो। फुस भनेको के हो त, डिपार्टमेन्ट, विभाग। अनि त्यसपछि छिसा भनेको शाखा। छोसा भनेको अनुसन्धान। अनुसन्धान कुन चाहिँ होला त हाम्रो उत्तर, अनुसन्धान शाखा, फुस, विभाग, प्रधान कार्यालय पनि होइन हाम्रो चाहिँ, के हो त, शाखा कार्यालय, छोसा अनुसन्धान पनि होइन। त्यसले गर्दाखेरि हाम्रो उत्तर चाहिँ कति भयो त, तिन नम्बरको भयो। अब जाउँ हाम्रो चार नम्बरमा है। चार नम्बरमा चाहिँ के छ भने, खुल्लो जग्गा खुन्मु इरे छुलको नाजी आङ्खो, कामदारले चाहिँ काम गर्ने दिनमा उपस्थित नभइकन अथवा काम भन्दा आइकन सिरेगो हाल्ते, आराम गर्छु भन्नेको बेलामा, त्यस्तो भनेको बेलामा चाहिँ युगा सिनन खिगान भनेको कारण र सिनन खिगान भनेको आराम गर्ने समय अवधि इत्यादिलाई चाहिँ छग लेखेर सिनसङ्गानुन सरी निदा निवेदन गरिने कागजात हो। भनेपछि के होला त, कामदारले चाहिँ काम गर्ने दिनमा यो छुलकुनाजी आङ्को चाहिँ क्या हो त, काममा नगइकन आराम गर्ने, आराम गर्छु भन्ने खालको सिरेको हाल्थे, आराम गर्छु भन्ने बेलामा
यो चाहिँ के हो त कारण र आराम गर्ने दिन समय अवधि इत्यादिलाई चाहिँ लेखेर दिने कागजपत्रलाई के भन्छ सिन्छङ निवेदनलाई के भन्छ खुल्लो के श्रम सम्झौता भन्छ भन्दैन श्रम सम्झौता चाहिँ अब काम के कस्तो खालको काम हो कतिमा कति टाइम अब तपाईँहरूको ट्रेनिङ पिरियड हुन्छ तलब कति हो के हो भन्ने उल्लेख भएको कुरा पो श्रम सम्झौता त होइन ह्युगा सिन्छङ्स भनेको बिदाको निवेदन पत्र भयो छियो फकिन्छ भनेको छियो भनेको के हो त काम फकिन्छ भनेको पुष्टि गरिएको अथवा चेक जाँच गरिएको पत्र यो चाहिँ कामको अथवा जागिरको पुष्टि पत्र अथवा चेक जाँच गरिएको पत्र भयो है यो होइन इपकुक सिङ्गो छ भनेको प्रवेश गरिएको सिङ्गो हदा भनेको रिपोर्ट गर्नु हो नि त यसलाई चाहिँ हाम्रो नेपालीमा भन्दाखेरि भन्नेको बेलामा ठ्याक्कै फेरि आउँदैन सिङ्गो छ सिङ्गो हदा वा उजुरी पत्र यस्तो हुन्छ दिमागलाई के गर्ने होला उजुरी पत्र है यसको चाहिँ के हो त प्रवेश उजुरी पत्र प्रवेश गरिएको उजुरी पत्र यो उजुरी पत्र पनि होइन प्रवेशको उजुरी पत्र पनि होइन उत्तर चाहिँ कति भयो त बिदाको निवेदन भयो मरिका छमझम नापाची भइसक्यो दिन च यो दिमाग चाहिँ त्यहाँदेखि दिनानुदिन झन्झन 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 झन्झै बिर्सिने बढी आएको कुराहरू पनि भन्न नसक्ने अवस्थाहरू धेरै अब यसमा झन् सम्बन्धित भएको शब्दलाई छानौँ है त आङ्ग्यङ भनेको चस्मा फाल्चाङ भनेको यो पार्टलाई फाल्चाङ भन्छ है जस्तै यसरी हामीले हातलाई यसरी बस्यो भने फाल्चाङ किदा यो पार्टलाई चाहिँ फाल्चाङ भन्ने भयो है हातको यो पार्ट अब पाखुरा भनेको यतैतिरसम्म जान्छ यसलाई भनौँ भने फेरि यो नाडीतिर गयो यो कुइनो भयो जे होस् यो पाखुरा र कुइनोको पार्टलाई चाहिँ फाल्चाङ भन्ने भयो अनि त्यसपछि फान्जी भनेको औठी सुनकाराग भनेको चाहिँ हातको औँला यिनीहरू सबैसँग आङ्ग्यङ चस्मा लगाउनुलाई पनि के हो त सुदा पनि प्रयोग गर्न सकिने किदा पनि प्रयोग गर्न सकिन्छ फाल्चाङ हात यसरी गर्नुलाई पनि फाल्चाङ किदा भन्ने भयो फान्जी औँठी लगाउनुलाई पनि के भन्छ फान्जी किदा भन्ने भयो अनि सुनकाराग यो हातको औँलालाई यसरी गर्छ नि यो यो पार्टलाई पनि सुनकाराग र किदा हातको औँलाहरू चाहिँ एक आपसमा जोड्नु यसरी गर्नुलाई पनि फाल्चाङ किदा भन्नु भन्छ है सुनकाराको किदा फाल्चाङ किदा भनेको यो पार्ट भइहाल्यो त्यसले गर्दाखेरि सुदा भनेको प्रयोग गर्नु त चस्मासँग मिल्छ फाल्चाङ योसँग यो पार्टसँग मिल्दैन यो औँठीसँग पनि मिल्दैन है त्यसले गर्दा सबैजनासँग मिल्ने शब्द भनेको किदा भन्ने भयो है जोड्नु च्यापिनु यस्तो जोड्नुवाला पार्टको जोड्नु लगाउनु सादा भनेको किन्नु पनि होइन काक्ता भनेको तास्नु मिलाउनु यस्तोवाला हिसाबले जाने भयो है अनि त्यसले गर्दा यो तास्नु मिलाउनु सबैसँग मिल्दैन किन्नु त झन् मिलेन यो किदा लगाउनु टाइपको हिसाबले है त्यसले गर्दा हाम्रो उत्तर चाहिँ दुई भयो अब जाउँ छ नम्बरमा छ नम्बरमा चाहिँ के छ त भन्देमाल भनेको के हो त विपरीतार्थक शब्द विपरीतार्थक शब्द चाहिँ सेकारी यन्हादा भनेको यन्हादा भनेको गाडा नहुनुलाई के भन्छ अघि भर्खर मैले भनिराखेको थिएँ जोस् चिनादा भनेको चाहिँ गाडा गाढा गाढा हुनु अनि यो चाहिँ के त यन्हादा भनेको फिक्का हुनु ऐ हो मरिगा अतक्खे दिमाग सेकारी चिनादा भनेको रङ फिक्का हुनु रङ के हो यसमा चाहिँ यन्हादा यो पार्टलाई फोकस गर्नु पऱ्यो है फिक्का हुनुको विपरीतार्थक शब्द के हुन्छ होला चिनादा गाढा हुनु सकिदा भनेको सक्ता भनेको मिसाउनु अनि अर्कोवाला यसको फेरि सक्ता भने यस्तोवाला अब गवाला आयो भने चाहिँ फेरि के हो त कुइनु हुने भयो कुइनु यो चाहिँ सकिदा भनेको मिसिनु सक्ता भनेको मिसाउनु सकिदा भनेको मिसिनु मिसिनु हुन्छ त गाढाको आगे फिक्काको हुँदैन नि है खाँगादा भनेको बलियो हुनु अथवा नेम्सेका खाँगादा भन्यो भने गन्ध एकदमै धेरै कडा हुनुलाई पनि नेम्सेका खाँगादा हुने भयो यसमा चाहिँ यो चाहिँ बलियो हुनु अथवा केही कुराहरू चाहिँ एकदमै धेरै ग्रस्त कडा हुनुलाई भन्ने भयो अनि फुच्छिदा भनेको के हो त टसाउनु फुत्ता भनेको अरूबाट टाँसेर रहनुलाई चाहिँ फुत्ता हुने भयो फुच्छिदा चाहिँ टसाउनु भयो हाम्रो यो टसाउनु बलियो हुनु
अनि के भन्छ मिसिनु यस्तो कुनै पनि नमिलिकन चाहिँ कति हुने भयो फिक्का हुनुको चाहिँ गाढा हुने मिल्ने भएको भएर उत्तर एक नम्बर भयो अब जाउँ हाम्रो सात नम्बरमा ट्याक्सी मुलगन थुगुनेरे सुल्तेनन् ट्याक्सीमा सामान चाहिँ के हो त राखेर अथवा छोडिएर निस् यो ओर्लिएको बेलामा चाहिँ यहाँ गएर फुन्सिल सिङ्गो भनेको हराएको वस्तुको चाहिँ के गर्न सकिन्छ सिङ्गो भनेको उजुरी गर्न सकिन्छ उजुरी गर्नुहोस् सिङ्गरुल हामीन यो उजुरी गऱ्यो भने इरभरिन मुलगनल हराएको वस्तुलाई चाहिँ छाजल छुगो इसुनिदा खोज्न पनि सकिन्छ भनेपछि कहाँ गएर उजुरी गर्नुपर्छ त ब्याङ्कमा गएर उजुरी गर्छ नि त गर्दैन हस्पिटलमा गएर उजुरी गर्छ त गर्दैन कहाँ गएर उजुरी गर्छ त पुलिस थानामा हुलाकमा गएर पनि उजुरी गर्दैन त्यसले गर्दा हाम्रो उत्तर चाहिँ कति भएको त फ्याङछाल छ यस्तो भयो है अनि अब जाउँ हाम्रो आठ नम्बरमा आठ नम्बरमा चाहिँ के छ भने हानको के छन् फोङनारी थेम्यन कोरियामा चाहिँ फोङनाल भनेको ज्यादै गर्मी हुने दिन यस्तो भयो भने चाहिँ त्यो सुरु भयो भने अथवा ज्यादै गर्मी हुने दिनहरू चाहिँ सुरु भयो भने फोङनारी थेम्यन ज्यादै गर्मी हुने दिनहरू भयो भने थैरुल गर्मी थै भनेको गर्मी भयो फोङनाल भनेको असाध्यै गर्मी असाध्यै गर्मी यो ज गर्मीलाई चाहिँ यो गर्नको लागि साम्गेथाङ भनेको सिङ्गे कुखुराको आइटममा चाहिँ अब यो चामलहरू विभिन्न जडीबुडीहरू यसो राखेर बनाइने एउटा खानाको आइटम भयो यहाँहरू सबैलाई थाहा छ होला साम्गेथाङ र सुबाक भनेको खरबुजा थुङ्गुल मग्नुन यस्तो यस्तो इत्यादि चाहिँ खाने फुङ्स भनेको रीतिरिवाज अथवा चलन चलन चाहिँ छ भनेपछि के गर्नको लागि यो गर्मीलाई फरिकी उयो फाल्नको लागि गर्मीलाई फाल्ने भनेर फाल्न मिल्छ त मिल्काउने मिल्यो मिलेन इगी कि उयो भने गर्मीलाई जित्नको लागि भन्ने हिसाबले चाहिँ हाम्रो इगिदा उत्तर इगिदा भनेको जित्नु इगी कि उहे गि उहे भनेको नको लागि जित्नको लागि अनि छिछिदा भनेको थकित हुनु छिछिकी उयो भनेको थकित हुनको लागि कसैले के गर्छ त म चाहिँ अब आज थकित हुनु पऱ्यो भनेर केही खानेकुराहरू त हुँदैन नि त राइट त्यसले गर्दा तिन नम्बर मिलेन खुरिप्ता भनेको चाहिँ केही कुराहरू एकदम न्यास्रो लाग्ने हुन्छ नि फोगोसिप्ता भनेको चाहिँ एकदम मिस हुनुलाई फोगोसिप्ता हुन्छ नि अब कोही मान्छेलाई छिगुम यङ्गरल फोगोसिप भयो भने पनि अहिले मुभी हेर्न चाहन्छु हुने भयो छिगुम अम्माल फोगोसिप छिगुम अम्मा फोगोसिप भयो अहिले चाहिँ मम्मीलाई चाहिँ एकदमै धेरै मिस गरिरहेको छु एकदमै धेरै याद आइरहेको छ भन्दाखेरि फोगोसिप्ता युज हुने भयो भने यो खुरिप्ता चाहिँ कुन अवस्थामा हुन्छ भने जस्तै यतिखेर आमा अथवा मम्मी चाहिँ के गर्दै हुनुहुन्छ होला उहाँले खाना खानुभयो कि भएन बोल्न पाए हुन्थ्यो भनेर एकदमै न्यास्रोहरू लाग्ने खालको हुन्छ नि ज्यादै यो के भन्छ न्यास्रो लाग्ने अनि यो जुस के गर्दै हुनुहुन्छ होला भन्ने खालको हिसाबको त्यो हुने फिललाई चाहिँ खुरिप्ता हुने भयो जस्तै अहिले कोरियामा चाहिँ फतकोत यो साकुरा एकदमै धेरै फुल्ने सिजन हो क्या म चाहिँ पहिला पहिला एकदमै धेरै त्यो साकुरा फुल्ने बेलामा चाहिँ फोटोहरू खिच्नलाई धेरै जाने भएको भएर अहिले मलाई त्यो यो सिजनमा कोरियामा चाहिँ कुन कुन ठाउँमा कसरी फुल फुलिराखेको होला त्यहाँ जान पाएँ भन्ने हिसाबले चाहिँ एकदमै न्याचुरल लागिरहेछ जान मन छ यस्तो अवस्थामा चाहिँ हामीले के प्रयोग गर्न सकिने भयो त खरिप कि उहे यसमा चाहिँ एकदमै धेरै न्याचुरल गराउनको लागि अथवा मिस हुनको लागि चाहिँ मिस गराउनको लागि सम्झिनको लागि भन्ने कुरा त हुँदैन नि त त्यसले गर्दा खुरिप त मिलेन है खुरिप कि उहे हाम्रो उत्तर चाहिँ इगी भन्ने भयो है मेरो आजभोलि घाँटी यहाँनिर पल परेको जस्तो लागिरहेको छ क्या त्यसले गर्दा यहाँहरूलाई प्रपरली राम्रोसँग गर्नलाई सकिरहेको छैन तैपनि जसो तसो गरौँ फेरि ग्याप हुन त हजुरहरूलाई यो रिडिङ र लिसनिङको पार्टहरू चाहिँ एउटै भिडियोमा बनाइदिन मिल्दैन भन्ने खालको कमेन्टहरू मेसेजहरू आइराखेको हुन्छ मलाई पनि यहाँहरूलाई एउटै भिडियोमा राख्ने एकदमै धेरै इच्छा छ तर
यो हाम्रो रिडिङको मात्र पार्ट गर्दाखेरि 1 आवर हुन्छ, लिसनिङ सहितको गऱ्यो भने त मोर देन 1 आवर हुन्छ नि त, लगभग लगभग 2 घन्टा. 1 घन्टाको के भन्छ भिडियो हेर्नलाई त कति धेरै गाह्रो हुन्छ, एकैचोटि 2 घन्टाको राख्यो भने दिक्क लाग्छ नि त. त्यसले गर्दा तपाईँहरू एउटा भिडियोको पार्टलाई 3 दिन, एउटै भिडियोको पार्टलाई चाहिँ 3 दिनसम्म कसरी हेर्नु भन्ने खालको अलिकति फुलमान हुन्छ नि, त्यो वितृष्णाहरू जगाउनेहरू पनि हुनुहुन्छ. अब हुन त मैले चाहिँ तपाईँहरूलाई थोरै थोरै गरेर पनि सिक्न सक्नुहुन्छ भन्ने कुरो यही कुराहरूलाई मात्र भर परेर बस्नुहुन्न नि त हजुरहरूले. त्यसले गर्दाखेरि अनि एउटै भिडियोलाई कसले 3 दिनसम्म हेरेर बस्छ, एउटैमा हाल्नु भन्ने टाइपकोहरू पनि हुन् त्यस्तोहरू पनि देखिरहन्छु. मलाई चाहिँ तपाईँहरूको यस्तो धेरै ग्यापिङ पनि अहिलेसम्म रेगुलर सकेसम्म दिनौँ हालौँ अब सन्चो नभए पनि भन्ने हिसाबले चाहिँ रेकर्ड गरेर हुन्छ नि त. अनि मान्छेलाई चाहिँ मान्छेको जातलाई चाहिँ घाँटी नै काटेर दियो भने किन बाङ्गो काटेर दिइस् भन्ने हिसाबको त्यो बानी हुन्छ अरे कि मान्छेमा चाहिँ. अनि त्यसले गर्दाखेरि अब सकेसम्म मैले चाहिँ मेरो तर्फबाट 100% नै दिएर गरिराखेको छु. अनि यहाँहरूलाई चाहिँ एकैचोटि गर्दाखेरि त धेरै बोरिङ पनि हुने भएको भएर चाहिँ एकैचोटि मैले रिडिङ र लिसनिङको नहालेको हो, त्यसलाई अन्यथा रूपमा नलिनुहोला सकेसम्म. अब मैले पनि लास्ट टाइममा ट्राई पनि गरिहेरेको हो एकैचोटि खिचेर, तर धेरै नै लामो हुने रहेछ, दिगदारै हुन्छ भनेर चाहिँ यसरी पार्ट पार्ट छुट्याएर राखिराखेको छु. त्यो कुरालाई चाहिँ यहाँहरूले राम्रोसँग बुझ्नुहुनेछ भन्ने आशा गरेको छु. अब मैले यहाँ पढाउन छोडेर बिचमा गफ गर्न थालेछु. अब 9 नम्बरमा जाउँ है त. खोइसाए शशी छङ्काजी कम्पनीबाट यो नगरपालिकासम्म खानन फाङ भवन जाने तरिका चाहिँ धेरै छ खुजुङेछ, तीमध्येमा छेल पारन फाङ भवन तीमध्येमा सबैभन्दा छिटो तरिका चाहिँ फेक्साम्बन पसल ठाको भनेको 103 नम्बरको बस चढेर छिया छल्लो खारा थानन कसिन्ने त. यो ट्रेनतिर अथवा यो मेट्रो अनुग्राउन्ड ट्रेनतिर चाहिँ के हो त, चेन्ज गर्ने अथवा परिवर्तन गर्ने कुरा हो भनेपछि के चाहिँ होला त. यो बस चढेर गएर पछुथाको बस चढेर अनि त्यसपछि खादाका जाने क्रममा अनि थानी मेल्छ भनेको आवत जावत गर्दै थानी दगा भनेको आवत जावत गर उसमा चाहिँ गरेर खामियान्छ भनेको जाँदै भनेपछि कुन चाहिँ मिल्छ होला त. कम्पनीबाट नगरपालिकासम्म जाने तरिका चाहिँ धेरै छ, तीमध्येमा सबैभन्दा छिटो तरिका चाहिँ 103 नम्बरको बस चढेर जाने क्रममा चाहिँ ट्रेन मेट्रोतिर चाहिँ के हो त चेन्ज गर्ने कुरा हो भन्ने खालको कुरामा चाहिँ खादाका जाने क्रममा हुने भयो नि त. आउने जाने गर्दै भन्ने कुरा त मिलेन, थानिदाको आउने जाने गर्ने क्रममा भन्ने मिलेन, खामियान्छ जाँदै पनि मिलेन है. अनि यसको चाहिँ खादाका जाने क्रममा उसमा ट्रेनमा चाहिँ चेन्ज गर्ने कुरा हो भन्ने. अब यसमा चाहिँ हाम्रो अर्को नम्बरमा जाउँ, 10 नम्बरको हानगु ग्याहेङ छुङ्गे कोरियन यो भ्रमण मध्येमा चाहिँ मुन्जेगा सेङ्गे सुल्ते सरी यो म छुङ्गेले चाहिँ मध्येमा पनि जनाउँछ, तर यसमा चाहिँ मध्येमा भन्दा पनि कोरियन ग्याहेङ छुङ्गे हानगु ग्याहेङ छुङ्गे कोरियन भ्रमणको यो बेलामा अथवा अवधि त्यो अवधि भ्रमण गरिरहेको अवधिमा चाहिँ मुन्जेगा सेङ्गे सुल्ते समस्या चाहिँ उत्पन्न भएको बेलामा खङ्गङ आन्ने छनुवा भनेको भ्रमणको सूचनाको बारेमा सूचना फोन छनसाम अथवा इलसाम सामकोङ फनोरो 1330 नम्बरमा चाहिँ छनुवा हेछ फोन गरेर वेगुग थोङ्यक सबि सुधो इस विदेशी भाषा थोङ्यक भनेको ट्रान्सलेसन दोभाषे सेवा पनि भएर धेरै सहज छ भनेर भनेपछि के चाहिँ हुन्छ होला त. मुनी हे छुम्निदा यसमा चाहिँ छनुवा हेछ मुनि हे छुम्निदा भनेको सोधपुछ गरिदिन्छ भन्ने भयो. थाप्यन हाम्यन थेम्निदा भनेको चाहिँ यो उत्तर दियो भने हुन्छ भन्ने खालको हिसाबले भयो. मुनि हाम्यन थेम्निदा भनेको प्रश्न अथवा सोधपुछ गऱ्यो भने हुन्छ. थाप्यन हे छुम्निदा भनेको चाहिँ के हो त, थाप्यन भनेको उत्तर रिप्लाई चाहिँ गरिदिन्छ भन्ने भयो. भनेपछि यसमा हेरौँ है त, कोरियाको भ्रमण
गर्ने बेलामा समस्या चाहिँ उत्पन्न भएको बेलामा भ्रमण सूचना फोन चाहिँ 1330 नम्बरमा चाहिँ फोन गरेर यसमा चाहिँ के हो त मुनि हामी थेम्नी त के हुने भयो सोधपुछ गर्नुभयो भने हुन्छ विदेशी ट्रान्सलेसन अथवा दोभाषी सेवा पनि भएर ज्यादै ज्यादै सहज छ भन्ने हिसाबले जाने भएर चाहिँ मुनि हामी सोधपुछ गऱ्यो भने हुन्छ मुनि हे झुम्निदा भनेको चाहिँ सोधपुछ गरिदिन्छ भन्ने हुँदैन अनि रिप्लाई गरे भने हुन्छ भन्ने पनि हुँदैन अनि रिप्लाई गरिदिन्छ भन्ने पनि भयो भने के हुने भयो त सोध्नु भयो भने अथवा सोधपुछ गर्नुभयो भने हुन्छ भन्ने हिसाबले चाहिँ हाम्रो उत्तर 3 नम्बर भयो छनन् हाम्रो के छ इरहानजी म चाहिँ कोरियामा काम गरेको दुई इन्योनी थियो सुन्निदा 2 वर्ष चाहिँ भयो मेन छौँ सबैभन्दा पहिला सबैभन्दा सबैभन्दा पहिला छिजी खानको सुन काम गरेको अथवा जागिर गरेको स्थान चाहिँ यम्से खोङजाङ भनेको कलरिङ गर्ने रङ लगाउने भनेको पेन्टिङ गर्ने हुन्छ नि त्यो भित्तामा लगाउने कलर भन्दा पनि जस्तै कुनै पनि कपडा अथवा केही कुराहरूमा चाहिँ यम्सेक जस्तै हाम्रो कपालमा लगाउने कलरहरू गर्नेहरू हुन्छ नि त्यसलाई पनि यम्सेकै भन्छ अथवा कुनै वस्तुहरूमा चाहिँ रङ लगाउने कम्पनी अथवा कारखानामा चाहिँ कारखाना थियो मैले सबभन्दा सुरुमा जागिर गरेको स्थान चाहिँ रङ लगाउने कारखाना थियो खोङजाङ सराम दुल्दो कारखानाको मानिसहरू पनि छिन्जलहाको एकदमै दयालु र इल्दो छेमी सस काम पनि रमाइलो भएर छुवा सुन्निदा राम्रो थियो छुवा हे सुन्निदा भनेर मन पराउँथे भन्ने हुन्थ्यो छुवा सुन्निदा राम्रो थियो खुरन्दे तर खाप्चा कि मुन्जेगा स्याङ्गेछ यसमा चाहिँ के हो त एकदम अकस्मात समस्या चाहिँ उत्पन्न भएर खोङजाङी कारखाना चाहिँ मुनुल थाके थियो सुन्दा कारखाना चाहिँ बन्द भयो भन्नेतिर मुन थाके थियो सुन्दा ढोका बन्द गर्ने भयो भन्ने टाइपको हुन्छ नि कम्पनी बन्द भयो अनि ह्युअप यो चाहिँ ह्युअप भनेको केही समयको लागि बन्द हुनेलाई भन्ने भयो है केही समयको लागि कम्पनीले दिने छुट्टीहरूलाई गरिने बन्दहरूलाई भन्ने भयो पुरै बन्द भयो भने छ नि त त्यसले गर्दा केही समयको लागि नभएर धेरै लामो समय सधैँको लागिलाई चाहिँ के भन्ने भयो त फेया बन्द कम्पनी बन्द हुनु खेया भनेको सम्झौता इसा भनेको बसाइँ ऊ बसाइ सरेको पनि होइन श्रम सम्झौताको बारेमा कुरा गरे पनि होइन बन्दको बारेमा कुरा गरेको भएर हाम्रो उत्तर चाहिँ कति हुने भयो 2 नम्बर अब जाउँ 11-12 नम्बरमा जाउँ है त बाह्र नम्बरमा चाहिँ छिचाङ्गेसँग माथुन हिरी कुन्नेको भनेको कम्पनीले माता भनेको के हो त जिम्मा दिएको काम सकाएर कुन्नाको भने सकिएर हुन्थ्यो कुन्नेको भनेको सकाएर मोलले भनेको थाहा नदिइकन एकदम सिक्रेटली थाहा नदिइकन नागाम्यान आन्देमिदा निस्क्यो भने हुँदैन हारुए सुगो वा सरो भनेको दिनभरिको दुःख सुगो खोसिङ सबै के हो त दुःख भयो दिनभरिको दुःख र सरो एक आपसमा वेरो भनेको चाहिँ के हो त एक आपसमा चाहिँ तपाईँले पनि दुःख गर्नुभयो मैले पनि दुःख गर्नुभयो भन्ने हिसाबले चाहिँ एक आपसमा दुःखहरू सटासट गर्ने हिसाबलाई चाहिँ वेरो हादा भन्ने भयो वेरे हनन इन्सारल एक आपसमा चाहिँ के हो त एक आपसले यो सपोर्ट गरेको जस्तो यो इन्सा ग्रिटिङ अथवा यसलाई चाहिँ हामी नेपालीमा के भन्न सक्छौँ त अभिवादन गरेर नामा इन्नुन सारामी इसुम्यन बाँकी रहेको मानिसहरू छ भने मन्ज थेकुनाके थियो पहिला नै अथवा अगाडि नै यो चाहिँ कम्पनीको के काम चाहिँ छोडेर अथवा काम सकाएर चाहिँ जानु परेर चाहिँ माफ गर्नुहोला कम्पनीको काम मन्ज थेकुनाके थियो पहिला नै कम्पनीको काम सकेर अगाडि नै यो छुट्टी लिएर जानु परेकोमा चाहिँ माफ गर्नुहोला भन्ने अनि त्यसपछि तो नुन र अर्को कुरा चाहिँ फुदो किहान भनेको चाहिँ एकदमै यो टारेर टर्न नसक्ने अथवा जसरी भए पनि जानै पर्ने याक्सोगी
पालना नगरी नहुने कसरी भयो नि गर्नै पर्ने बाचाहरू चाहिँ भएर मन जथेको नाम निदा पहिला छुट्टी लिन्छु अथवा पहिला नै जान्छु रानन इन्छार लाम निदा भन्ने अभिवादन चाहिँ गर्छ भन्ने खालको भयो है यसले चाहिँ के भयो यो विरो इन्चा भनेको सिम्प्याथी गर्ने एकअर्काको दुःखहरूलाई चाहिँ दुःख गर्नुभयो यस्तो यस्तो भइरहेछ नि है भनेर हामीले नेपालीमा जे सिम्प्याथी गर्नुलाई चाहिँ भन्ने भयो सिम्प्याथी गर्ने खालको ग्रिटिङलाई चाहिँ विरो इन्चा भन्ने भयो यो त सिम्प्याथी गर्ने खालको इन्सा थेगुन इन्सा काम छोडेर छुट्टी भएर जाने ग्रिटिङ भयो याक्सोक येजल भनेको यो के भन्छ बाचा अथवा अपोइन्टमेन्टको चाहिँ यजल संस्कारको बारेमा होइन विरो फाङ्ब भन्यो अरूलाई सिम्प्याथी गर्ने तरिकाहरू भन्ने भन्ना छ यो सिम्प्याथी गर्ने तरिका पनि भयो भने यो चाहिँ के हो त थेगुन हिन्छ कामबाट छुट्टी लिएर घरमा जाने बेलामा गरिने ग्रिटिङलाई चाहिँ भनेको भएर हाम्रो उत्तर चाहिँ कति भयो त दुई नम्बर भयो है अब हाम्रो तेह्र नम्बर भन्छौँ आएको या यस्तै ताल हो भने तपाईँहरूको र मेरो भेट्ने ग्याप होला जस्तो लागिरहेको छ मलाई त्यस्तो दिन चाहिँ नआओस् तैपनि एकदमै धेरै अब जाउँ सबैभन्दा मिल्ने कुरा छान्न पर्ने छ खाली ठाउँमा जाने है खोइसिकेनन् कम्पनीको पार्टीमा चाहिँ सिरुल छलमुन मासिनन् रक्सी राम्रोसँग पिउन नसक्ने सरामुन मान्छेले चाहिँ मेरी अगावै अथवा अग्रिम मदमासिन्दाको भनेको पिउन सक्दिनँ भनेर आल्या छुम्यान जानकारी दियो भने अथवा बताइदियो भने छुबियन भनेको वरपरको नजिकैको सरामधुरी मानिसहरूले चाहिँ यसमा चाहिँ डट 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 सुरुल खे खोनहाजी अनुल कसिङ्गिता रक्सी चाहिँ के हो त पिउ भनेर चाहिँ दिने छैन यो खोनादा भनेको चुरो रक्सी यस्तो कुनै पनि कुराहरू चाहिँ खानु लिनु पिउनु भनेर गरिने अनुरोधलाई चाहिँ खोनादा भन्नु भनेको छ रक्सी चाहिँ पिउ भनेर अनुरोध गर्ने छैन अनुल कसिङ्गिता गर्ने छैन भन्नेतिर गयो छायनी भनेको छायन सुरक्त भनेको यो स्वतन्त्र रूपले अथवा यसमा चाहिँ एकदम प्राकृतिक रूपले छायन हे भनेको चाहिँ प्राकृतिक रूपले हुने भए है नेचुरल्ली अक्षिरो भनेको जबरजस्ती खाङ्जेरो भन्दा नि हुन्छ जबरजस्ती अनि त्यसपछि उयनी भनेको एक्सिडेन्टली मौकाले अथवा यो दुई हिसाबले नै प्रयोग गर्न सकिन्छ मौकाले पनि भन्न सकिन्छ राम्रो हिसाबले भन्ने हो भने अनि नत्र भने यसलाई चाहिँ हाम्रो नेपालीमा चाहिँ दुर्भाग्यवश यस्तो टाइपमा पनि युज गरेर आउँछ छजल्लो भनेको अटोमेटिक आफै स्वचालित रूपमा भन्नुभयो हुन्छ नत्र स्वचालित रूपले अब यसको के हुने भयो त कम्पनीको पार्टीमा रक्सी राम्रोसँग पिउन नसक्ने मान्छेले चाहिँ अगावै पिउन सक्दिनँ भनेर जानकारी दियो भने वरपरको मानिसले चाहिँ के हो मानिसले पनि के हो त प्राकृतिक रूपले मौकाले स्वचालित रूपले चाहिँ रक्सी चाहिँ पिउ भनेर दिने छैन भन्ने खालको भने चाहिँ के हो त जबरजस्ती पिउ भनेर चाहिँ कसैले दिँदैन भन्न खोजेको त्यसले गर्दा हाम्रो उत्तर चाहिँ दुई नम्बर भयो ओके अब हाम्रो चौध नम्बरमा जाउँ है त चौध नम्बरमा के छ भने आजभोलि मेरो पढाउने तरिकाहरू त्यो एनर्जी नै म आफैलाई एकदमै धेरै लागिरहेछ है गोया किन यस्तो भयो होला चखागे सुन्ने त इभन छुमारेनन् यो सप्तान्तमा चाहिँ छिङ्गु दुल्बा साथीहरूसँग क्याम्पिङ हार्यगो खार्यगो हामीले क्याम्पिङ जाने विचारमा छु छनन् थेन्थुरुल छिगो मलाई चाहिँ टेन्ट लगाएर अथवा टेन्ट बनाएर अनि के गर्ने टेन्ट बनाइसकेपछि के गर्छ होला मिनबाग गर्छ होला त होमस्टे गर्छ होला त होमस्टे त गर्दैन नि होइन टेन्ट बनाइसकेपछि मिलेन खनगङहरण भनेको भ्रमण गर्ने टेन्ट गरेर चाहिँ भ्रमण गर्ने कुरा आउँछ त हुँदैन है अनि यायङहरण भनेको टेन्टहरू क्याम्पिङहरू गर्ने भयो क्याम्पिङ गर्नेलाई चाहिँ यायङहरण क्याम्पिङ गर्ने कुरा चाहिँ मन पराउँछु भन्ने हिसाबले गरेर हाम्रो उत्तर तिन उन्दङहरण भनेको क्याम्पिङ अनि बनाएर त्यो टेन्ट बनाएर चाहिँ अनि एक्सर्साइज गर्ने कुरा पनि आएन नि त त्यसले गर्दा चार पनि बिग्रियो प
पन्ध्र नम्बरमा छ यो चिन्हले चाहिँ के अर्थ दिन्छ यो चिन्हको अर्थ चाहिँ के हो भनेर सोधिएको छ यस हजुरहरूले हेर्न सक्नुहुन्छ यो मेरो के भयो त राइट साइड भयो यो चाहिँ के भयो त लेफ्ट साइड भयो अनि लेफ्ट साइडतिर गइराखेको पार्टलाई चाहिँ कट गरेपछि के अर्थ दिन्छ त लेफ्ट साइड गर्न निषेध छ मनाही छ भन्ने हिसाबमा जाने भयो उहेजन भनेको के हो त उहेजन र ओरुन्चोक भनेको के हो त राइट दायाँ भन्छ है दायाँ उहेजनल हामी हान्दैन नि त भनेको राइट साइडतिर अथवा दायाँतिर लाग्यो भने हुँदैन भने चाहिँ दायाँतिर हो त बायाँतिर छ नि है त्यसले गर्दा यो मिलेन छयजन भनेको चाहिँ के हो त छयजन र वेनचोक यो भनेको बायाँ लेफ्ट भयो है भनेपछि हाम्रो के हो त लेफ्टतिर गऱ्यो लेफ्टतिर गयो भने चाहिँ हुँदैन भने हिसाबले हुने भएको भएर उत्तर चाहिँ कति हुने भयो त दुई नम्बर छिक्चिन ल हामी हान्दैन छिक्चिन तोक्पारो तोक्पारो अर्को चाहिँ चक यस्तोवालाहरू चाहिँ सबै सिधा सिधा गयो भने हुँदैन भनेलाई चाहिँ यस्तो गरेर योवाला टाइपको दिनु पऱ्यो नि त होइन त्यो छैन छिक्चिनामेन हान्देमिदा भनेको सिधा गयो भने हुँदैन भन्ने छ त यहाँ छैन है अनि आफुरो भनेको आउँछ आउने सिधा जाँदाखेरि नि हुन्छ त्यो तिनवटा चाहिँ हाम्रो यसँग फिसुखान थाना भयो खसगुलामेन हान्देमिदा भनेको सोक भनेको सोक्तो भनेको स्पिड भयो कति ख्वा भनेको एकदमै धेरै लिमिट क्रस गरेर खसोक भनेको तीव्र गति गऱ्यो भने हुँदैन तीव्र गतिसँग केही सम्बन्ध छ यसको छैन तीव्र गतिभन्दा पनि लेफ्ट साइडतिर भयो है त्यसले गर्दाखेरि यो पनि मिलेन उत्तर चाहिँ कति हुने भयो त लेफ्ट साइड छयजन गऱ्यो भने हुँदैन है लेफ्ट साइडमा गयो भने हुँदैन अब जाउँ सोह्र नम्बरमा सोह्र नम्बरको प्रश्न चाहिँ के छ भने इसारामुन इरान घोषण अधिमिका यो मान्छेको काम गर्ने ठाउँ चाहिँ कहाँ हो भनेर भने छ यसमा सर र अब कहीँ पनि नगइकन काम गर्ने ठाउँ कहाँ रहेछ त लेट्स सी यहाँनिर चाहिँ खुल्लो फोक्ची घुम्दान श्रमिक के हो त कल्याण कोषमा काम गर्ने रहेछ हाम्रो उत्तर खुल्लो फोक्ची घुम्दान यो हिसाबले गर्नुभयो भने हुन्छ तपाईँहरूले इक्जाममा तर एकैचोटि हेर्दै नहेरिकन भन्दाखेरि कुनै टाइममा अरू नै प्रश्न सोधेको पनि हुनसक्छ प्रपरली हेर्नुपर्छ है साउन्जोङ भनेको कर्मचारी पत्र भयो संयोङ थर र नाम भयो थर नाम फाक्चियङ छिसङ रहेछ थर नाम चाहिँ साबन भनेको साबन भनो भनेको कर्मचारी नम्बर चाहिँ औ युग छिल्सा छिसाम रहेछ है छिक्क भनेको पद चाहिँ सागुप भनेको चौथो तह उसको पद रहेछ भने सेङ्गन वरिल जन्ममिति चाहिँ छन् खुबे खुसिप इन्यान ओवल इसिप सामिलमा उसको जन्ममिति रहेछ खुल्लो भोक्ची खुङदान भनेको श्रमिक अथवा यो कामदारहरूको चाहिँ के हो त कल्याण कोषमा काम गर्ने रहेछ उत्तर त हाम्रो आइहाल्यो यो भनेको तपाईँहरूले अलरेडी यसमा यताबाट उत्तर आइसक्यो त्यसले गर्दा मैले भनिरहेन अब जाउँ हाम्रो सत्र नम्बरमा सत्र नम्बरमा चाहिँ के छ त मिल्ने कुरा छान्न पर्ने चाहिँ विषयवस्तुसँग चाक खाके सुनि त ओके यसमा के भनेको छ भने छिगवन आन्जन खोयोग भनेको छिगवन भनेको के हो त कर्मचारी आन्जन भनेको सुरक्षा खोइक भनेको तालिम कर्मचारी सुरक्षा तालिमको बारेमा दिएको छ इल्सी भनेको मिति मिति चाहिँ कहिले छ त सावन मार्च पाँच तारिक शनिबारको अनि नेसी बुद्ध यशसिकाजी चार बजेबाट चाहिँ कतिसम्म त छ बजीसम्म भयो अनि छाङसो स्थान चाहिँ फोक्चिवान यो चाहिँ के हो त कल्याण केन्द्रको 205 नम्बरमा रह्यो अनि त्यसपछि ने सेसी साची भोबुन काजी फोक्चिगन इबेक साहो आफे मोइ भनेको अनि तिन बजेर 45 मिनटसम्म चाहिँ फोक्चिगन यो कल्याणकारी कोषको 204 नम्बर उसमा चार नम्बर अगाडि चाहिँ मोइम भनेको जम्मा हुने भनेर भनेको छ आन्जन मोवा आन्जन वा कोक छ क्योङ भनेको सेफ्टी हेलमेट र सेफ्टी सुज
यो सुरक्षा जुत्ता चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ भनेर भनेको छ। यसमा छु यसको छुसो चाहिँ के रहेछ त सङ्जिल खुम्सोक, यसमा चाहिँ यो खुम्सोक धातु, यसमा चाहिँ यो कम्पनीको नामहरू भयो छुसो। यसमा चाहिँ अब जाउँ छिगवन्तरी अन्जनल उहे खोयु खाम्निदा, कर्मचारीहरूको सुरक्षाको लागि तालिम दिन्छ अरे, हो कि होइन? हो नि होइन, कर्मचारीहरूको सुरक्षाको लागि तालिम हो अनि तालिम दिन्छ। सेसिगान तोङ्गान खोयुगुल हाल योजनामिदा, 3 घन्टासम्म तालिम गर्ने तयारी योजनामा छ अरे। 3 घन्टा हो त, 4 बजेदेखि 6 बजेसम्म भनेपछि कति हुने भयो, 2 घन्टा हुने भयो, त्यसले गर्दा यो मिलेन। खोयुगुल हालको सुन यो तालिम दिने स्थान चाहिँ फोक्ची सेन्थ भनेको कल्याण केन्द्रको 204 हो अरे। कल्याण गर्ने स्थान चाहिँ फोक्ची सेन्थको 204 भनेर भनेको छ। खाके सुनिदा, अनि हाम्रो अर्को नम्बर पार्टमा जाउँ है त, मान्न गर। अब यसमा जाउँ, यसमा चाहिँ तालिम गर्ने ठाउँ चाहिँ यसमा चाहिँ यो तालिम गर्ने स्थान चाहिँ यो कल्याण केन्द्रको 204 भनेको छ। 204 अगाडि चाहिँ जम्मा हुने हो, तालिम चाहिँ कहाँ दिनेछ त 205 दिने, त्यसले गर्दा यो मिलेन। अनि यहाँ हेर्नु है, फोक्सीवन छाङ्सो स्थान चाहिँ फोक्सीवनको 205 भनेको छ। यहाँ चाहिँ यो 204 चाहिँ जम्मा हुने भनेको छ यसको अगाडि चाहिँ, तर यहीँ तालिम दिने भनेर भनिएको छैन, त्यसले गर्दा दिँदैन। थोयो ओहो, शनिबार दिउँसो अथवा यो 6 PM चाहिँ तालिम सुरु गर्छ अरे। 6 PM त तालिम सकिने हो कि त, 2 बजेदेखि 4 बजेसम्म चाहिँ तालिम गर्ने हो, त्यसले गर्दा 2 बजे थुसी एसिजा खाम्निदा भनेको भए चाहिँ मिल्यो। 6 बजे चाहिँ तपाईँको तालिम पनि सकिसक्या हुन्छ, त्यसले गर्दा यो मिलेन है। अथवा 4 बजेदेखि मजा आयो, यसमा चाहिँ 2 बजेदेखि भन्दा पनि 4 बजेदेखि कति बजीसम्म, 6 बजीसम्म चाहिँ गर्छ। 6 बजे तालिम सुरु गर्ने भन्दा पनि कति हो त, 6 बजे चाहिँ सकिन्छ, त्यसले गर्दा यो मिलेन। उत्तर चाहिँ हाम्रो कति भयो त, उत्तर चाहिँ यो चाहिँ कर्मचारीहरूको सुरक्षाको लागि तालिम दिइन्छ भन्ने पार्टमा हाम्रो जाने भयो। उत्तर चाहिँ हाम्रो 1 है। अब जाउँ हाम्रो 18 18 मिल्ने कुरा, सबैभन्दा मिल्ने कुरा छान्न पर्नेछ। अब जाउँ हाम्रो हालियोरुल छोआ हानु छ राम भने, हालियो भनेको कोरियन वेब, कोरियन लहर अथवा कोरियन लहरलाई मन पराउने मान्छेहरू। कोरियन लहरमा चाहिँ के पर्छ त, मुभी, कोरियन मुभी चाहिँ कति मन पराउनेहरू, लगभग 20 पुगेको छ होइन, 20 अलिकति थोरै कम छ। ड्रामा चाहिँ कति पुगेको छ त, 40 छोएको छ है, त्यसले गर्दा ड्रामा सबैभन्दा धेरै छ। के पप चाहिँ कति छ त, 30 पुगेको छ के पप, कोरियन पपहरू। अनि यनु प्रोग्राम भनेको यो मनोरञ्जनात्मक कार्यक्रम चाहिँ कति छ त, जम्मा 10% छ। भनेपछि यङ हरल फोनुन छ रामधुरी खाजाङ छक्सुनिदा, मुभी हेर्ने मान्छे सबैभन्दा थोरै छ अरे, मुभी हेर्ने मान्छे अराउन्ड 20 पुगेको छ यो चाहिँ, अनि केही पप 30 पुगेको छ भने यो 40 पुगेको छ, अनि यनु प्रोग्राम हेर्ने मान्छे 10 छ। भनेपछि मुभी हेर्ने मान्छे मान्छे चाहिँ 20 छ, अनि मनोरञ्जनात्मक कार्यक्रम हेर्ने 10 छ भने अलरेडी मनोरञ्जनात्मक कार्यक्रम हेर्ने सबैभन्दा कम भयो नि त। यसमा चाहिँ सबैभन्दा थोरै चाहिँ मनोरञ्जनात्मक कार्यक्रम हेर्ने मान्छेहरू हो, त्यसले गर्दा यो मुभी हेर्ने होइन, 1 मिलेन। थुरामा बोधा यङहरू थ मानि खोम्निदा, ड्रामा भन्दा मुभी धेरै हेर्छ, ड्रामा 40% हेरेको छ भने, अनि मुभी चाहिँ जम्मा 20% हाफ छ है, त्यसले गर्दाखेरि यो पनि मिलेन। अनि त्यसपछि केही पप हुँदा थुरामाको थ मान्छु निदा, केही पप भन्दा ड्रामा चाहिँ अझै धेरै छ अरे, हो कि होइन? केही पप 30 अनि ड्रामा अझै धेरै छ,
त्यसले गर्दा तिन नम्बर आन्सर मिल्यो अनि चारमा चाहिँ यनुङ प्रोग्रामन खाजाङ माङ्खे पोइम निदा यो मनोरञ्जनात्मक कार्यक्रम चाहिँ सबैभन्दा धेरै देखिन्छ अरे हो त होइन सबैभन्दा थोरै चाहिँ देखिन्छ खाजाङ छक्के पोइम निदा भनेपछि चाहिँ मिल्दियो खाजाङ माङ्खे पोइम निदा सबैभन्दा धेरै देखिने होइन त्यसले गर्दा हाम्रो चार पनि आन्सर मिलेन उत्तर चाहिँ कति भयो त ड्रामा हेर्ने ड्रामाभन्दा मुभी हेर्ने मान्छेहरू चाहिँ हा छम्सिवान छम्सिवान आइ हो फेरि म बोलाउन थालेछु यसमा चाहिँ केही पपभन्दा ड्रामा हेर्ने मान्छे चाहिँ अझै धेरै छ भन्नेतिर जाने भयो यो दुई चाहिँ मिल्दैन है जहिले पनि यस्तै गर्ने बानीले आइ गयो उन्नाइस नम्बरमा के रहेछ हेरौँ है त छनन् इल्ते मुने म चाहिँ कामको कारणले वैगुगेछ साम्निदा विदेशमा बस्छु यगिनन् अन्जेन यरुमिम्निदा यहाँ चाहिँ जहिले पनि के हो त ग्रीष्म हो छवा आइदुरन हामगुगे सागे जरुल मानिसेङ्गा खाम्निदा म र बच्चाहरू चाहिँ कोरियाको चारवटा ऋतुहरूको बारेमा चाहिँ धेरै सोध्छौँ थुक्खी विशेष गरी येपनको छिफिनन् विशेष गरी राम्रो फुलहरू फुल्ने फोम्वा भनेको फोम भनेको के हो त बसन्त र थान्फुङ भनेको चाहिँ पातहरू विभिन्न रङ्गी बिरङ्गी हुन्छ नि तपाईँहरूको यो कोरियामा लगभग यो 10-11 महिनातिर अक्टोबर डिसेम्बरतिर चाहिँ एकदमै धेरै भएर आउँछ थान्फुङ यो हातको हा के भन्छ रुखको पातहरू चाहिँ एकदमै धेरै रङ्गी बिरङ्गी हुनलाई चाहिँ थान्फुङ हुन्छ है यसमा एकदमै धेरै राम्रो फुल फुलेको र फुल्ने यो बसन्त र थान्फुङ भनेको पातहरू रङ्गी बिरङ्गी हुने कुरा चाहिँ फोल्सी इन्न खाउरी यो पातहरू रङ्गी बिरङ्गी भएको कुरालाई चाहिँ हेर्न सकिने शरद चाहिँ एकदमै धेरै न्यास्रो लाग्छ हेर्नमा लाग्छ धेरै नै मिस हुन्छ भनेको है अब झिगा खुरिसिन बुवाले कोर्नुभएको पेन्टिङ गर्नुभएको खोयाङे साकेजल जन्मथलोको चारवटा ऋतु खुरिम यसुनिदा यो चाहिँ यो चित्र अथवा पेन्टिङ थियो छनन् खोयाङे सरी मैले यहाँबाट एकैचोटि यता पुर्याएछु है सरी खुरन्दे ओनोल तर आज हन्कुके खेसिनन् कोरियामा रहनुभएको आबजी एकेछ बुवाद्वारा सोफोगा वा सुन्निदा पार्सल चाहिँ आयो आबजीका खोरी छिन् बुवाले कोर्नुभएको जन्मथलोको चारवटा ऋतुको चित्र चाहिँ थियो छनन् खोयाङे सके जरुर म चाहिँ जन्मथलोको चारवटा ऋतुहरूलाई सन्मोल यो उपहार दिनुहुने सन्मोले छुसिन उपहार दिनुहुने आबजीका खुर खोमा वा सुन्निदा यसमा बुवाले चाहिँ बुवा धन्न भएको होइन नि त बुवा आभारी भएको होइन यो बुवाप्रति चाहिँ आभारी भएको भएर आबजीका भन्दा पनि यो आबजीका भने पनि बुवा चाहिँ आभारी भयो अरे बुवा आभारी भयो भने बुवाप्रति आभारी आभारी भयो नि त त्यही भएर आबजी के छ अथवा आबजी के खुमा वा सुम्निदा एकदमै आभारी भएँ भनेर भनिएको छ भनेपछि अब जाउँ हाम्रो एक नम्बरमा आबजी नन् छाजो खेजल खुरिमुल भने सुम्निदा बुवाले चाहिँ प्राय यो ऋतुहरूको चित्र चाहिँ पठाउनुहुन्छ अरे यो हाम्रो पेन्टिङ पठाउँछ अरे हो त होइन नि छाजु बारम्बार पठाइराख्ने होइन छेका सानन खोसे मैले म बस्ने स्थानको कोतको थान्फुङी आरामदाप सुन्निदा म बस्ने स्थानको फुल र यो पातहरू रङ्गी बिरङ्गी हुने कुरा चाहिँ ज्यादै सुन्दर छ अरे सुन्दर छ अरे हो त होइन उसमा चाहिँ 24 घन्टा गर्मी मतलब 12 महिना चाहिँ गर्मी हुने भएको भए यस्तो यस्तोहरू चाहिँ देख्न पाउँदैन अरू अरू ऋतुहरूको बारेमा चाहिँ खासै छैन भन्ने खालको कुराहरू गरेको छ त्यसले गर्दा यो मिलेन छनन् आबजी वा इगोसे छ हाम के सालको शिव सुन्निदा म चाहिँ बुवासँग यो स्थानमा सँगै बसोबास गर्न चाहन्छु अरे हो त होइन उसलाई चाहिँ कोरियाकै एकदमै धेरै मिस भइरहेछ भन्ने कुराहरू भयो छनन् सुफरुल खतको मैले चाहिँ यो पार्सल प्राप्त गरेर अथवा लिएर बुवाको अब जे सारङ्गल नुक्या सुन्निदा बुवाको माया चाहिँ महसुस गरेँ भनेर भनेको छ हो नि होइन म बुवाप्रति एकदमै धेरै मलाई यो चारवटा ऋतुहरूको चित्र पठाउनुहुने बुवाप्रति चाहिँ एकदमै आभारी भएँ भन्ने खालको कुराहरू आएको भएर अनि म चाहिँ यो पार्सल प्राप्त गरेर बुवाको मायालाई चाहिँ महसुस गरेँ भन्नेतिर चाहिँ हाम्रो उत्तर हुने भएर उत्तर चाहिँ 4 नम्बर हुने भयो है अब जाउँ हाम्रो 20 नम्बरमा 20 नम्बरमा के छ भने हानगु गेनुन यर काजी खुम्किगा मान्छुन् निदा
कोरियामा चाहिँ विभिन्न प्रकारको घुम्की भनेको गर्न नहुने कुराहरू चाहिँ धेरै छ। हानगोक सराम धुरुन कोरियन मानिसहरू चाहिँ फामे राति छुटकाराको फाबे सरी फामे भन्नु पर्दा रहेछ फाबे भातमा यो छुटकारा भनेको के हो त चम्चा चाहिँ कोची हान्छन् नि त चम्चा चाहिँ यसरी घुसार्दैन भातमा चम्चा चाहिँ यसरी घुसार्दैन छेसा र छिनेल ते भनेको छेसा भनेको के हो त श्राद्ध अनि अर्को छङ्ने छारे भनेको चाहिँ छारे भनेको चाहिँ यो के भन्छ पितृपूजाहरू भयो अनि अर्को चाहिँ छङ्नेसिक भनेको चाहिँ फेरि अन्त्येष्टि समारोह भयो है। यसमा चाहिँ श्राद्ध यसमा के भन्छ छेसा र छिनेल ते श्राद्ध गर्ने बेलामा थोराकासिन छोसाङ भनेको बित्नुभएको अथवा स्वर्गवास हुनुभएको छोसाङ भनेको चाहिँ के हो त पुर्खाको फाबे भातमा चाहिँ इरोखे है कि त्यही मुने मिद यसरी गर्ने भएको कारणले हो। तो पालगान्से गुरु र अर्को कुरा चाहिँ पालगान्से गुरु भनेको रातो रङद्वारा इरमुल सुगना नाम लेख्ने अथवा थारेर तनुन भनेको खुट्टा चाहिँ एकदमै धेरै यसो कमाइराख्ने एकदमै हुन्छ नि कुनै मान्छे खुट्टा यसरी कमाइराख्ने खुट्टाहरू चाहिँ हल्लाउने कुरा चाहिँ छोआजी हान्छु मिदा मन पराउँदैन। फामे हिबारामुल फुलगना राति के हो त सुसेल्ने हाम्रो त्यो पुरै यो बजाउँछ नि होइन यतातिर नेपालमा जिस्काउने टाइममा बोइजहरूले स्पेसल्ली गर्ल्सहरूलाई अनि अर्को कुरा चाहिँ बसतिर पनि बजाइराख्नु भएको हुन्छ रोक्नु पर्दाखेरि यताउति गर्दा राइट फिभारम भनेको सुसेल्ने र सुसेल्ने फिभारम फुल्दा भनेको सिटी बजाउने यो मलाई बजाउन आउँदैन त म एक्जाम्पलको लागि दिन्थेँ तपाईँहरूलाई त्यसरी बजाउने अथवा सोन्थोप भनेको हातको नङ र फाल्थोप भनेको खुट्टाको नङ चाहिँ काट्नन् यसमा चाहिँ के हो त फामे राति है राति यो सुसेल्ने अथवा सिटी बजाउने र यो हातको र खुट्टाको नङहरू चाहिँ काङ्गन गत्तोसिरो हामीलाई यो काट्ने कुरा पनि के हो त मन पराउँदैन खुरीको र सुनकार गुरु र हातको औँलाद्वारा सरामुल फुरुगना हातको औँलाद्वारा यता आऊ भन्नेवाला यस्तोवाला गऱ्यो भने त्यो पनि मन पराउँदैन अनि त्यो मान्छेलाई चाहिँ फुरुगना बोलाउने अथवा खारी खिन भनेको त्यो मान्छे कि त्यो मान्छे भनेर यसरी हातले चाहिँ के हो त देखाउने कुरा पनि के हो त खारी खिनन गर्छन् यो कौलालाई यसरी देखाउने कुरा चाहिँ यही अग्नन भनेको यही भनेको के हो त संस्कार अथवा ढङ्ग नभएको हिङदोङ हिराको क्रियाकलाप हो भनेर सोध्छन्। यो खुट्टाहरू एकदमै धेरै हल्लाएर बस्नेहरू हुन्छ नि त्यो गर्ने यिनीहरू यो राति सिटी बजाउने र यो नङहरू काट्यो भने चाहिँ भूत आउँछ भन्ने खालको विश्वास बिलिभ गर्दो रहेछ अनि यसरी खुट्टाहरू कमाउने यस्तोहरू गर्नु कारण चाहिँ त्यो अलक्षिण लाग्छ भन्छ नि फुलखिल यस्तोवाला अलक्षिण लाग्ने हाम्रो नेपालीमा अशुभ हुने भन्ने खालको कुराहरू भयो अनि यो रातो रङले मान्छेको नाम जिउँदो मान्छेको नाम नलेख्नुको कारण चाहिँ मरेको मान्छेहरूको नाम मात्र रातो रङले लेख्ने भएको भएर चाहिँ जिउँदो मान्छेको नाम चाहिँ कोरियामा रातो रङले कहिले पनि लेख्दैन है। अर्कोमा जाउँ हाम्रो हानगोगिन धुरुन कोरियनहरू चाहिँ हिबारामुल फुनुन गसुल छ हामीलाई यो चाहिँ सुसेल्ने कुरा चाहिँ मन पराउँछ अरे होइन यो सुसेल्ने खालको रातिहरू सुसेल्यो भने चाहिँ त्यहाँको अलिकति उमेर गएको मान्छेहरू चाहिँ रिसाउने भयो है। अब बिस्तारै यो कुराहरू चाहिँ हट्दै गइरहेको छ हाम्रो नेपालमा जस्तै छुगुन सरामे फाबेनन् मरेको मान्छेको भातमा चाहिँ सुत्कारा गुल चम्चा चाहिँ के हो त यसरी कोचेर राख्दैन भन्यो भने मरेको मान्छेको भातमा पो कोचेर राख्छ चम्चा होइन त्यसले गर्दाखेरि जिउँदो मान्छेको भातमा यसरी कोचेर राख्थ्यो भने मन पराउँदैन। अनि सरा इन्दन सरामे इरमुन यो बाँचेर रहेको अथवा बाँचिरहेको मान्छेको नाम चाहिँ पालगान्से गुरु सुची हान्छन् नि त रातो रङले लेखिँदैन यो भयो है लेख्दैन यो चाहिँ हानगोक सराम धुरुन कोरियनहरू चाहिँ अथवा कोरियन मानिसहरू चाहिँ सरामुल सोनोरो सरामुल मानिसलाई सोनगारा गुरु हातको औँलाद्वारा छङ्वाखी खारी किन्दा भनेको स्पष्ट रूपले
A 오 게, A 만네 이사블 이제 대사리 정확히 이스포스 룹마 제 아들 데카운서 그래서 엄마래 데카운서 만네 그럴 거야. 그 데카고 보니 뭔 벌어오는 거? 거슬레 만지할래? 와하 만네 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 뛰어 만지 만네. 이사리 에우라 엄마래 마다 이사 데카네 니게. 처분 만네 이사리 데카 만지 운서. 에우타 두이타 엄마래 마다 거래 만지 운서이나. 텔레고다 이스포스 룹마 엄마래 데카운서 만네 그럴 미래나 거티 봐야다. 반지로 로에 고 만이스 고 남세 라트 롱을 리키다나 만네 그럴 세 암로 안서 봐요. 띠 넘버. 자, 아, 이제 다 했고, 아저고 비디오 보니 마무리 다 했고요. 아, 에세이 뭐라서? 액담에 대해. 아저 보니 마음을 보니 멀리 거리고 클래스를 치다 보시라서 해나. 다이 보니 요 비즈마 피리 갭으로 와 보니 아저를 알 보니, 아, 닌고 이거라 비디오 봐라 토레 만들어 봐요 보니. 그 아루 저희 디나 빠이락다 기획담에 대해 부실락서. 아니 비마리 보여 만나 선조 보여 만나 만지 비리든 베드레스마 보시 보니 전에 다 잡에 고저 소다네 가로 바고 타입고 필러 온전이다. 텔레거다 해체 먹겠어 나거리가나 사케고 딘고 여러 마트라 보여 보니 어제 보나라 락네 프레스 거라서 필이 미로 이자머 보니 아이라 보여 비스마 기압 보여 보니 제 양알라이 가로 온전다. 텔레거다 해리자 아저고 비디오 잘 섞기요. 아미제 페리 넥스트 테마 얼코 비디오마 뵙니 바사 걸데이 여러분과 아주 축하드리는 자원수 감사합니다. 좋은 시간 되십시오.